नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। दर्शकवृन्द, आज नयाँ वर्ष 2079 साल। नयाँ वर्ष 2079 सालको यो पावन अवसरमा म र मेरा माउन्टेन परिवारको तर्फबाट सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नयाँ वर्ष भन्ने बित्तिकै नयाँ जोस, नयाँ सोच, उमङ्ग, ऊर्जा, नयाँ सङ्कल्प, नयाँ विचारहरू, सकारात्मक सोच पैदा हुन्छ र हामीले बनाउनुपर्छ विभिन्न योजनाहरू, सुख, शान्ति, समृद्धि यावत विषय प्राप्ति होस् भनेर विशेष गरी आजको दिनमा एक आपसमा मित्रता, सद्भाव, मेलमिलाप कायम होस् भनेर यो नयाँ वर्ष धुमधामको साथ शुभकामना साटासाट गरी आदर प्रदान गरी मनाउने गर्छौँ र विशेष गरी आशीर्वाद लिएर पनि यो नयाँ वर्ष धुमधामको साथ मनाउने गर्छौँ। नयाँ वर्ष पहिले हामीले पोस्टकार्डहरू विशेष गरी विभिन्न क्षेत्रमा विद्यार्थीहरू सँगसँगै साथीभाइहरूले अहिले त फोन म्यासेजहरू गरेर पनि टाढा साथीहरूलाई भिडियो कल गरेर पनि शुभकामना दिइरहनु भएको छ। सामाजिक सञ्जाल उहाँहरूसँग के छ त्यसरी पनि भेट नभएका साथीहरूलाई, आफ्ना आफन्त, आफ्ना पिताहरूलाई, माताहरूलाई यसरी पनि शुभकामना दिइरहनु भएको छ। हाम्रो तर्फबाट पनि समग्र स्वदेश विदेश जहाँ रहनु भएको छ सबैलाई नयाँ वर्षको सुख, शान्ति, समृद्धिको कामना गर्दछौँ। र आज हामी विशेष गरी यो वर्ष कस्तो रहेको छ, 2079 साल कस्तो रहेको छ। 78 साललाई हामीले विदाई गरिसकेपछि हामी आजबाट चाहिँ 79 सालमा प्रवेश गरिसक्यौँ, पाइला राखिसक्यौँ। अब यो वर्ष कतिको उपलब्धि छ, कतिको शुभ छ, कस्तो रहेको छ, के कुरामा कस्ता कुराहरू हुन्छ लगायतका विषयमा संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ता आएका छौँ ज्योतिष आचार्य शिवराज रेग्मीज्यूलाई। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। सर्वप्रथम त म र मेरो माउन्टेन परिवारको तर्फबाट यहाँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। हस्, धन्यवाद। मेरो तर्फबाट पनि यहाँहरूलाई, यहाँ माउन्टेन टेलिभिजन परिवारलाई र समस्त दर्शक महानुभावहरूलाई पनि 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब कुरा गर्छौँ, आज हामी वैशाख 1 गते, त्यसमा पनि बिहिबारको दिन परेको छ होइन। आजको दिन कस्तो रहेको छ शुभको हिसाबले कुरा गर्ने हो भने? समग्र हिसाबमा हेर्नु पर्दाखेरि जस्तो बृहस्पतिबार भनेको, बिहिबार भनेको देवगुरु बृहस्पतिको बार मानिन्छ र देवगुरु भनेका शिक्षा त्यस्तै गरेर देवताका गुरुहरू भएको हुनाले सम्पूर्ण आम दर्शक महानुभावहरू र राजनीति गर्नेहरूका लागि पनि आजको दिन विशेष गरेर देश र जनताहरूको लागि सद्बुद्धि प्रदान गर्ने अथवा सद्बुद्धि आउने दिनको रूपमा लिन सकिन्छ। र विशेष गरेर आजको दिनलाई चाहिँ हेर्नु पर्दाखेरि आज वैशाख 1 गते पनि छ, बिहिबार पनि परेको हुनाले चाहिँ सबैमा सद्बुद्धि आउने र 78 सालभन्दा 79 साल चाहिँ केही उत्साह उमङ्ग लिएर आएको जस्तो लाग्छ। भनेपछि नयाँ सोच, नयाँ जाँगर, उत्साह उमङ्गको वर्षको रूपमा चाहिँ 2079 लाई हामी लिन सक्छौँ। 78 भन्दा धेरै राम्रो छ त्यसो भए यो साल एकदमै। किन भन्दाखेरि 78 भन्दा के मानेमा पनि राम्रो छ भन्दा, म एउटा ज्योतिषको विद्यार्थी भएको हुनाले हामी त ग्रह, नक्षत्र, योग होइन सबै कुराहरू क्यालकुलेसन गरेर हेर्नुपर्ने भएको हुनाले ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रह व्याप्तमिदं सर्वम त्रैलोक्यस्य चराचरम भनेको मानव जातिलाई मात्रै नभइकन यो ग्रहले सम्पूर्ण चराचर जगतलाई नै यसले प्रभाव पार्ने हुन्छ होइन। चराचर जगतमा रहेका बोट बिरुवा होस्, जनावरहरू होस्, मानव प्राणी होस्, सबैलाई यसले प्रभाव पारेको हुनाले चाहिँ यो वर्षलाई 78 सालभन्दा 79 साल चाहिँ हरेक हिसाबले चाहिँ राम्रो देख्छु म चाहिँ। यो हामीसँग 365 दिन हुन्छ होइन, तर पनि विशेष गरी वैशाख 1 गतेलाई चाहिँ हामी मान्ने गर्छ विक्रम सम्वत होइन। जस्तो श्री 3 चन्द्र शमशेरले औपचारिक रूपमा सुरु गर्नुभयो। अब यसको के छ, यो पौराणिक रीतिरिवाजहरू परम्पराले कसरी चाहिँ मनाइन्छ नयाँ वर्षलाई होइन, यसको सुरुवात बताइदिनुहोस्। इतिहास समग्रमा हेर्नु पर्दाखेरि यो धार्मिक हिसाबले र सांस्कृतिक हिसाबले हेर्ने हो भने त अब श्री 3 चन्द्र शमशेरजीले सुरु गर्नुभयो, उहाँको पालोबाट सुरु भयो है विक्रम सम्वत। तर पनि धार्मिक हिसाबले हेर्ने हो भने त जस्तो कि हरेक वर्ष चाहिँ तपाईँको संवत्सरहरू चेन्ज हुँदै जान्छ। 60 वटा संवत्सर हुन्छन्। अहिले हामी रिसेन्टली यो वर्ष चाहिँ हामी 50औं संवत्सर नल नामक संवत्सरको बारेमा हामी
अहिले संवत्सरमा पनि केही जाउँला हैन, केही जानकारी म दर्शकहरूलाई अवश्य मेवा गराउनेछु। तर पनि हामी 50औं संवत्सरमा छौँ भनिसकेपछि यसको पछाडिको धार्मिक तथा पौराणिक कारण हेर्ने हो भने जस्तो कि संवत्सर परिवर्तन हुँदै गर्दाखेरि वैशाख 1 लाई चाहिँ मनाउने प्रचलन रहिआएको। यसको महत्त्व के छ? सांस्कृतिक आध्यात्मिक महत्त्व के छ? अवश्य मेवा, किन भन्दाखेरि जब संवत्सरै परिवर्तन भएर आउँछ त्यस्तै गरेर तपाईँको नयाँ वर्षहरू लाग्छ, यसको धार्मिक र आध्यात्मिक हिसाबले हेर्ने हो भने त एउटा किसिमले त अब जस्तो नयाँ वर्षमा नयाँ उत्साह उमङ्ग सबैमा एउटा किसिमको आउने नै भयो होइन। तर धार्मिक हिसाबले हेर्ने हो भने जस्तो कि राजा र मन्त्रीहरू परिवर्तन हुने कन्डिसन हुन्छ होइन। यो ग्रह नक्षत्रहरूमा पनि यिनीहरूको रोलहरू छुट्टा छुट्टै छ। जस्तो कि राजाको रोल राजनीतिक प्रभावहरूमा राजनीतिक प्रभाव भन्दा पनि ग्रह नक्षत्रको योगमा पनि हरेक वर्ष परिवर्तन हुँदै गर्दाखेरि हैन राजा र मन्त्रीको पोजिसन एउटा हुन्छ। त्यसकारणले राजा र मन्त्रीको प्रभाव चाहिँ त्यो वर्षभरि नै रहने हुन्छ। त्यसकारणले गर्दाखेरि राजा र मन्त्रीको वर्ष प्रवेश है ग्रहहरूमा र नक्षत्रदेखि लिएर यो संवत्सरको प्रवेशले गर्दाखेरि वैशाख 1 गतेलाई चाहिँ मनाउँदै गर्दाखेरि र वैशाख 1 गतेको दिनमा सत्कर्म शुभ कर्म गर्नाले चाहिँ वर्षभरि नै राम्रो हुन्छ भन्ने चाहिँ यो लौकिक मान्यता हो। यसमा शास्त्रीय प्रमाण अथवा शास्त्रीय हिसाबले हेर्नु पर्दाखेरि त्यस्तो छैन। पौराणिक अनुसार हामीले कसरी मनाउँथ्यौँ र अहिले कसरी मनाइदैछ? विशेष गरेर अब प्रविधि अनुसार होइन, अब जस्तो कि साल अनुसार हामी परिवर्तन हुँदै आइराखेका छौँ। तर पहिलाको हिसाबले हेर्ने हो भने अलिकति मान्छेहरू आध्यात्मिक अलि बढी नै थिए होइन। त्यसले गर्दाखेरि मठ मन्दिरहरू धाउने होइन, धर्मकर्महरू गर्ने, पूजा पाठहरू गर्ने गरेर चाहिँ हामी मनाउँदै थियौँ। अहिले भने अलि पछिल्लो समयमा भने विशेष गरेर जो धार्मिक विश्वास छ अथवा धर्मकर्मप्रति विश्वास गर्नुहुन्छ उहाँहरूले चाहिँ गर्नुहुन्छ। अन्य व्यक्तिहरूले चाहिँ रङ्ग रमाइलोहरू गरेर पनि मनाइने प्रचलनहरू छ। तर जसरी मनाए पनि वैशाख 1 गतेको दिनमा सत्कर्म गर्नाले अथवा शुभ कर्म गर्नाले चाहिँ वर्षभरि नै शुभ हुन्छ अथवा राम्रो हुन्छ। आज विशेष गरी यो मनाउने विधि चाहिँ के छ? जस्तो कि भनिन्छ मठ मन्दिरमा धर्मकर्म जप गर्यो भने चाहिँ वर्षभरि त्यो प्राप्ति हुन्छ भन्छ नि, वास्तवमा त्यो यसको सन्देश चाहिँ के हो? यसको सन्देश के हो त भन्दाखेरि एक त नयाँ वर्ष पनि भयो, नयाँ वर्षको पहिलो दिन भयो हैन। अब जस्तो हामीले जन्म उत्सवको दिनमा हामी सत्कर्म शुभ कर्महरू गरेर हामीले वर्षभरि नै राम्रो गराउँछौँ, त्यस्तै प्रकारले नयाँ वर्ष लागेको हुनाले चाहिँ यो उत्साह र उमङ्गको दिनमा चाहिँ लिइन्छ। र यसमा चाहिँ अब जस्तो पूजापाठ गरेर अथवा अन्य कुनै विविध कार्यहरू गरेर मान्छेमा एउटा सकारात्मक सोच र एउटा आध्यात्मिक क्षेत्रतिर लाग्नका लागि, सुख शान्ति र समृद्धि घरमा प्राप्ति गर्नका लागि कस्तो पनि हुन्छ त भन्दाखेरि जस्तो नयाँ वर्ष लाग्दै गर्दाखेरि सङ्क्रान्ति फल पनि पञ्चाङ्गमा निर्धारण गरिएको छ। सङ्क्रान्ति फल जसलाई अशुभ छ, जस्तो कि हातमा पर्ने, खुट्टामा पर्ने हैन, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ अलिकति अशुभ मानिन्छ। त्यस्ता व्यक्तिहरूले गङ्गा स्नान गर्ने, पूजापाठहरू गर्ने, रुद्राभिषेकहरू गर्ने प्रचलनहरू छ। विधि चाहिँ के छ खास? कसरी सुरुदेखि बिहानदेखि बेलुकासम्म हुन्छ? बिहानदेखि बेलुकासम्म भनेको अब जस्तो कसैको शीर्षे भूलाभ भनेको हुन्छ, जसको शिरमा सङ्क्रान्ति परेको हुन्छ त्यस्तालाई जग्गा जमिन सम्बन्धीको लाभ हुन्छ हैन। त्यस्तै गरेर पेटमा पर्ने मान्छेको, खुट्टामा पर्ने मान्छेको भ्रमण हुन्छ, मिष्टान्न भोजन प्राप्ति हुन्छ, सन्तान प्राप्ति हुन्छ, हरेक हिसाबले चाहिँ यसमा फल छ। तर यसको शास्त्रीय मान्यता अनुसार हेर्ने हो भने के छ भनेर भन्नुहुन्छ भने जस्तो कि बिहान उठिसकेपछि आफ्नो नित्य नैमित्तिक कर्म जुन हरेक दिन गरिन्छ त्यो नित्य नैमित्तिक कर्म गरिसकेपछि जसको सङ्क्रान्ति अशुभ भएको छ त्यस्ता व्यक्तिहरूले चाहिँ देवालयहरूमा जाने, घरमा पनि रुद्राभिषेकहरू गर्ने, शुद्ध सात्विक भोजन गर्ने। सात्विक भन्नाले विशेष गरेर माछा मासु इत्यादि चिजहरू नगर्ने हैन। र सकिन्छ भने त तामसी चिजमा पर्छ यो लसुन प्याज पनि, यसलाई पनि ग्रहण नगरिकन अगाडि बढ्दाखेरि एउटा सकारात्मक सोचको विकास हुन्छ। जस्तो सङ्क्रान्ति दोष परिरहेको छ भने पनि 6 महिनाको लागि हेरिन्छ यो सङ्क्रान्ति दोष, यसबाट पनि शुभ फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। भनेपछि यो वर्षलाई हामीले शुभ वर्षको रूपमा लिन सक्छौँ। एक्ज्याक्टली, यो वर्ष चाहिँ हामीले शुभ वर्षको रूपमा लिन सक्छौँ। केही यसका आधारहरू छ। अब विशेष गरेर शनि यो वर्ष नै 79 सालमा शनि राजाको स्थानमा विराजमान छन्। शनि भनेका न्यायका
प्रतीक पनि मानिन्छ हामीले शनिलाई। हजुर। र अन्यायमा परेका व्यक्तिहरूले पनि न्याय पाउने यो वर्ष हैन। र जो दैनिक मजदुरी गरिरहेको हुन्छ, प्राइभेट सेक्टरतिर काम गरिराखेका व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरूका लागि एकदमै फलदायी वर्षको रूपमा लिन सकिन्छ। हजुर। त्यस्तै गरेर राजनीतिक हिसाबले हेर्ने हो भने एउटा पार्टी टुटफुटको कुराहरू, अस्थिरताको कुराहरू छ, अस्थिरताको कुराहरू त, सुशासनको कुराहरू छ, शान्तिको कुराहरू छ। एक्ज्याक्टली 2078 मा त्यो भएन नि त। जुन 78 सालमा भएन, जस्तो अन्यायमा परेका व्यक्तिहरूले पनि 79 सालमा न्याय पाउने टाइपको समय रहनेछ यो वर्ष। त्यस्तै गरेर मन्त्री स्थानमा देवगुरु बृहस्पति छन्, त्यसले गर्दाखेरि यो वर्ष आध्यात्मिक क्षेत्रतिर, मठ मन्दिर र सांस्कृतिक क्षेत्रतिर हैन ज्ञानका कुराहरू भयो, यज्ञ यज्ञादिका कुराहरू भयो, हाम्रा मठ मन्दिरको संरक्षण हुने कुराहरू भयो, यो क्षेत्रमा चाहिँ अलि बढी लगानी हुने, अझ अलि बढी संरक्षण हुने, अलि बढी मान्छेमा चेतना आउने र एउटा ज्ञानको ज्योति पनि यो वर्ष चाहिँ हुनेछ। र राजनीतिक हिसाबले हेर्ने हो भने अलिकति दम्ब गर्न खोज्ने टाइपको देखिन्छ कि शनिले गर्दाखेरि, आफ्नो कमान्डमा लिन खोज्ने। र यो वर्ष हेर्नु पर्दाखेरि अलिकति आफ्नो कमान्डमा राखेर मान्छेलाई काम गराउन सक्ने जस्तो देखिन्छ। र चोरी डकैती हुन सक्ने चान्सेसहरू एकदमै हाई छ। यसले गर्दाखेरि राज्य शान्ति सुरक्षाको हिसाबले हेर्ने हो भने, सुशासनको हिसाबले हेर्ने हो भने देवगुरु बृहस्पतिले सबैलाई ज्ञानको चेतना खुल्ने, ज्ञानको एकदमै सत्मार्गतिर लाग्ने त्यस्तो टाइपको यो वर्षको रूपमा देखिन्छ। र अन्य वर्षको तुलनामा चाहिँ यो वर्ष चाहिँ हामी केही आश गर्न सक्छौँ हरेक क्षेत्रमा। महँगी बढेको छ, स्थिरता यो वर्ष चाहिँ अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि फलाम, सिसा, त्यस्तै गरेर पहेँलो चिजको वस्तुहरू एकदमै महँगी भएर जाने। र अर्थतन्त्रमा पनि अहिले नै देखिसकेको छ हैन। अर्थतन्त्रमा पनि अलिकति ह्रास आएर मान्छे एउटा किसिमको मानसिक तनावमा फस्ने, यी व्यापारीहरू, ठुला ठुला व्यापारीहरूसँगको सम्बन्धमा चाहिँ केही तिक्तता आउने, त्यस्तै गरेर लुटपाटको केसहरू पनि यो वर्ष देखिन सक्छ। र आगोको भय छ, गर्मी अलिकति अत्याधिक हुन सक्ने चान्सेस छ, र वृष्टि पनि अलिकति कम हुन सक्ने सम्भावना छ। र दैनिक उपभोग्य वस्तुहरू एकदमै महँगी भएर जाने, जस्तो पहेँलो चिजहरू महँगी भएर जाने, तरल पदार्थको अभाव हुने योग चाहिँ देखिएको छ। यो 78 सालमा जुन देखेको छ नि अन्तिमतिर, त्यसको प्रभाव 79 सालभरि नै यसको प्रभाव रहिरहने जस्तो देखिएको छ। र शक्तिशाली राष्ट्रहरूले आफूभन्दा तलका राष्ट्रहरूलाई चाहिँ एउटा किसिमको दम्ब गर्ने, दबाउने, आफ्नो बसमा राख्न खोज्ने योग चाहिँ देखिन्छ। र राजनैतिक दलहरू, नेपालका राजनैतिक दल शक्तिशाली हुने जस्तोको विकास र समृद्धि छ नि, केही परिवर्तन ल्याउने सोचहरू त्यस्तो केही देखिन्छ यो वर्ष चाहिँ। अब शनिले निर्वाचन पनि हुँदैछ। हजुर, निर्वाचन पनि हुँदैछ र शनि राजा भएको हुनाले परिवर्तन अवश्यमेव हुन्छ। त अलिकति दम्ब हुने र यो निर्वाचनमा पनि आफ्नो पाएको शक्तिहरूको मिसयुज हुने सम्भावनाहरू पनि रहेको हुनाले चाहिँ यो वर्ष जुन चुनाव हुँदैछ यसमा चाहिँ अलिकति धाँधलीपूर्ण रिजल्ट आउन सक्ने चान्सेस चाहिँ मैले देखेको छु। भनेपछि समयमा राजनीतिक पाटो अलिक त्यति सफा, राजनीतिक पाटो असोजसम्म चाहिँ त्यस्तो क्लियर भएर जाने जस्तो देखिएको छैन। यसले देशलाई त असर गर्ने जस्तो, देशलाई र जनतालाई चाहिँ एउटा किसिमको असर गर्छ नै गर्छ। र जनता सँगसँगै शनि राजा भएका हुनाले पनि ज्वरो आदि रोगदेखि, नयाँ रोगहरूको फेरि केही भयभीत अथवा नयाँ रोगले चाहिँ समस्याहरू गराउने, जनता एउटा किसिमको त्रासमा बाँच्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ 79 सालमा। 79 जुन हामीले 78 साल लगायतका पहिलेको सालहरूमा त्यस्ता समस्याहरू भोग्यौँ नि, 79 सालमा पनि त्यस्तो छ परेको, त्यस्तो योग चाहिँ छ। अब यस्ता योगहरू सङ्कटहरूलाई कटाउन पनि सकिन्छ होला नि त। एक्ज्याक्टली, यसलाई कटाउन सकिन्छ। अब पहिला के हुन्थ्यो त भन्दाखेरि राजनीतिक सङ्कटहरू, राजनीतिक सङ्कटदेखि लिएर हरेक उसलाई धर्मो रक्षति रक्षित भनेर भन्छ कि। जब हामीले धर्मको रक्षा गर्छौँ अनि मात्रै हाम्रो रक्षा हुन्छ। र पछिल्लो समयमा हेर्नुहुन्छ भने जुन पाश्चात्य मुलुकका धर्म संस्कृतिहरू एकदमै मौलाएको देखिन्छ हामी हैन। तर हाम्रो जुन धर्म संस्कृति संस्कार र जुन नीति
शिक्षा छ त्यसलाई चाहिँ दबाउन खोजिएको छ। त्यसकारणले जबसम्म धर्मो रक्षति रक्षितः, जबसम्म हामीले हाम्रो धर्मको रक्षा गर्दैनौँ त्यतिखेरसम्म देश र जनताले चाहिँ सुख पाउने जस्तो देखिएको छैन। जस्तो सुख समृद्धि शान्तिको कामना गर्छौँ नि हामी, कामना गर्छौँ। त्यसरी नै जस्तो कि हाम्रो त आराध्य देव राष्ट्रदेव पशुपतिनाथ हुन् होइन। त्यस्तै गरेर पहिलाका राजा महाराजाहरूले के गर्नुहुन्थ्यो भनेर भन्दाखेरि कुनै पनि युद्ध गर्नु पूर्व, कुनै पनि नयाँ शुभ कर्म गर्नु पूर्व मुहुर्त हेराइन्थ्यो, शुभ दिनलाई पारेर अनि बल्ल काम प्रारम्भ गरिन्थ्यो र काम हुन्थ्यो। एउटा किसिमको जनतामा पनि सुख शान्ति समृद्धि सबै किसिमको थियो। तर अहिले पछिल्लो समयमा जुन किसिमको हामीले हाम्रो धर्मलाई नै बिर्स्यौँ, हाम्रो संस्कार संस्कृति रीतिरिवाज हाम्रा आमा बुवालाई नै बिर्स्यौँ भने हाम्रो संस्कार कता जान्छ, हामी कता जान्छौँ त? एक्ज्याक्टली भएको त्यही नै हो। तर यो वर्ष चाहिँ धेरै राजनीतिक उच्च पदस्थ व्यक्तिहरूलाई होइन उथलपुथल हुने सम्भावना धेरै उथलपुथल असोजसम्म चाहिँ उथलपुथल हुन सक्ने चान्सेस एकदमै हाई छ। अस्थिरता देखियो, अस्थिर चाहिँ देखियो। तर मन्त्री स्थानमा विराजमान जुन देवगुरु बृहस्पति छन् तिनले सद्बुद्धि दिने भएको हुनाले असोज महिनापछि भने देशमा एउटा किसिमको स्थिर त्यस्तै गरेर विकासका बाटाहरू खुल्ने र सद्बुद्धि आउने, जस्तो उच्च पदस्थ व्यक्तिहरूलाई सद्बुद्धि आउने देखिन्छ। र यो वर्ष चाहिँ मैले अलिकति अब जस्तो हामीले पछिल्लो समयमा देख्यौँ न्यायालय बिकिसकेको छ, नेताहरूको कुरै नगरौँ होइन, त्यसपछि गएर सबै कुराहरूबाट हामी त्रसित भइसकेको व्यक्ति यो वर्ष चाहिँ सेनालाई पनि विवादमा तान्न सक्ने चान्सेस चाहिँ एकदमै हाई छ। सेनालाई पनि अहिलेसम्म सेना विवादित छैन। जुन दिन सेना विवादित हुन्छ त्यो दिन चाहिँ देश र राष्ट्रमा नै एउटा समस्या आउँछ होइन। तर यो वर्ष चाहिँ सेना योग परेको छ र जुन उच्च पदस्थ व्यक्ति हुनुहुन्छ, जुन सेनामा पनि उच्च पदस्थ ठाउँमा बसेका व्यक्तिहरूले एकदमै संयमित भएर कार्यहरू गरिदिन चाहिँ जरुरी छ जस्तो म देख्छु यो वर्ष। र सेनालाई पनि अलिकति विवादमा तान्ने जस्तो योग छ। जस्तो सरकारकै कुरा गरौँ न, अहिले 5 दलीय गठबन्धनको सरकार छ, के छ यो सरकार? यो सरकार यसले निरन्तरता पाउने जस्तो योग छैन। यो चुनावसम्मको लागि मात्रै हो, त्यही पनि अधिकांश ठाउँमा अथवा अधिकांश ठाउँमा जुन देवगुरु बृहस्पति र शनिको युति भएको छ यसले गर्दाखेरि आफ्नो वर्चस्व भएको ठाउँमा दुईटैले नमान्ने अथवा गठबन्धन नमान्ने आफ्नो तरिकाले जाने त्यस्तो योग छ। यो असारसम्म देख्छु म चाहिँ अलिकति टालटुल भएर अगाडि चल्दा, असारपछि चाहिँ गठबन्धन हुने जस्तो योग छैन, सम्भावना छ, एकदमै हाई छ। कसले चाहिँ अलिकति उपाउला त सम्भावना? अब यो वर्ष विशेष गरेर हेर्नु पर्दाखेरि शनि र बृहस्पति र 50औं नामको संवत्सर नल नामक संवत्सर भएको हुनाले पनि जो आध्यात्मिक क्षेत्रतिर लागेर अगाडि बढेको छ, म चाहिँ यो वर्ष चाहिँ रापरापाको एकदमै राम्रो देख्छु। सम्भावना चाहिँ एकदमै राम्रो, भविष्य सम्भावना एकदमै राम्रो देखिरहेको छु रापरापाको। अब म कुरा गर्छु जनताको होइन। अब हरेक मानिसले भने गर्नुहुन्छ वैशाख 1 गतेलाई विशेष महत्त्व दिनुहुन्छ। आज चाहिँ नयाँ राम्रो राम्रो कुरा सोच्यो भने वर्षभरि धेरै राम्रो कुराहरू प्राप्ति हुन्छ, खुसी प्राप्ति हुन्छ, उमङ्ग उत्साह ऊर्जा मिल्छ अनि आफूले चाहेको कुराहरू चाहिँ हामीले पाउँछौँ भनेर भन्नुभएको छ होइन। नागरिकहरूलाई यो वर्षलाई आजको दिनलाई कसरी मनाउने होइन, उहाँहरूले के सोच्यो भने के गर्यो भने चाहिँ उहाँको वर्षभरि चाहिँ शुभ हुन्छ? समय सान्दर्भिक प्रश्न गरिदिनु भयो, यहाँलाई विशेष धन्यवाद। र आज हामी वैशाख 1 गतेको दिनमा छौँ। के गर्ने के नगर्ने, कस्तो लुगा लाउने होइन, के गर्ने, त्यो धेरै कुरा हुन सक्छ। अब यो विशेष गरेर अनि कुन भगवानलाई पुकार्ने आज हैन, आजको दिन विशेष गरेर देवगुरु बृहस्पतिको दिन भएको हुनाले बिहीबार कतिको शुभ छ? एकदमै शुभ छ। विशेष गरेर बिहीबार शुक्रबार हेरिन्छ एकदमै शुभ दिनको। नयाँ वर्षको दिनमा चाहिँ जस्तो कि शनिबार मङ्गलबार र आइतबार पर्नु चाहिँ अलिकति अशुभ मानिन्छ। यी क्रूर ग्रहहरू पनि हुन् होइन, र ग्रहहरूको आधारमै बारको नामाकरण भएको हुनाले आज देवगुरु बृहस्पतिको दिन भएको हुनाले आजकै दिनबाट चाहिँ धेरै आम जनताहरूमा राजनीति गर्ने नेताहरूलाई, उच्च पदस्थ व्यक्तिहरूलाई होइन विशेष गरेर सद्बुद्धि ज्ञान आउने प्राप्त हुने दिनको रूपमा लिन सकिन्छ क्या आजको दिनलाई। र आज चाहिँ सक्नुहुन्छ भने पहेँलो वस्त्रहरू धारण गरिदिने होइन। पहेँलो वस्त्र किन धारण गर्ने भन्दा यो ज्ञानको प्रतीक पनि हो पहेँलो कलर। त्यसले गर्दाखेरि सद्बुद्धि अथवा एउटा किसिमको मानसिक तनावहरूबाट बस्न सकिन्छ, मुक्ति पाइन सकिन्छ। र विशेष गरेर आजको दिन चाहिँ घरमा
सक्नुहुन्छ भने यज्ञ यज्ञादि अनुष्ठानहरू गर्ने, रुद्राभिषेकहरू गर्ने, होइन, सत्यनारायण व्रतहरू गर्ने अथवा कामहरू गर्ने, कसैले पनि कुनै पनि मनोकांक्षा राखेर आजको दिनबाट प्रारम्भ गरियो भने त्यो फल प्राप्ति हुन्छ। तर यसमा पनि एउटा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईले कुनै पनि कार्यहरू गर्दा अथवा कुनै पनि देवदेवताहरूलाई पुकार्दाखेरि कुनै पनि कामनाहरू राखेर नगर्नुहोस्, होइन, निष्काम गर्नुहोस्। भनेको कुनै पनि इच्छा आकांक्षा, अब हामी के भन्छौँ त भन्दाखेरि मेरो शिक्षा क्षेत्र राम्रो होस्, म यस्तो गर्छु, मेरो बच्चा होस्, म यस्तो गर्छु भनेर हामीले अनेक कामनाहरू राखेर गर्छौँ। त्यो भन्दा चाहिँ जुन कामनाहरू राखेर गरिएको कर्महरू हुन्छ त्यो चाहिँ केही समय लाग्न सक्छ अथवा त्यो पुरा हुन एकदमै टाइम लाग्न सक्छ र त्यो नभइसकेपछि एउटा किसिमको यो धार्मिक आस्थाप्रति पनि वितृष्णा जाग्न सक्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि व्रत प्रारम्भ गर्दै हुनुहुन्छ, अनुष्ठानहरू गर्दै हुनुहुन्छ भने निष्काम गर्नुहोस्, त्यसको फल 100% हुन्छ। भने आज व्रत बस्नु भयो भने यज्ञ यज्ञादि लगाउनु भयो भने मन्दिर दर्शन गर्नुभयो भने मन्दिर किन दर्शन गर्छौँ त भन्दाखेरि हरेक व्यक्तिहरू मन्दिरमा जाँदै गरेको व्यक्तिहरू सबै पोजिटिभ हुन्छ र एउटा किसिमको केही माग्न जान्छु भनेपछि मन्दिरको वरिपरि रहेको औरा जुन त्यहाँको भाइब छ त्यो अटोमेटिक नै पोजिटिभ भएको हुनाले नास्तिक मान्छे एक्ज्याक्टली एकदमै उमङ्ग सकारात्मक ऊर्जा होइन पोजिटिभ भाइब त्यहाँ भएको हुनाले हजुर भएको हुनाले नास्तिक मान्छे पनि भित्र मन्दिरमा गइसकेपछि त्यो अटोमेटिक नै पोजिटिभ भएर फर्किने कारण त्यो शान्ति आउँछ होइन, खुसी आउँछ। हजुर त्यो हो नि त पछाडिको वैज्ञानिक कारण अथवा साइन्टिफिक रिजन भनेको के हो त भन्दाखेरि हरेक व्यक्तिहरू सकारात्मक सोचका साथ र एउटा नयाँ उत्साह उमङ्ग एउटा मेन्टल्ली फ्रेस हुनको लागि मन्दिर जाने भएको हुनाले त्यहाँको औरा त्यहाँको वातावरण नै शुद्ध हुन्छ, ऊर्जावान हुन्छ। त्यस कारणले नास्तिक मान्छे गयो भने पनि मन्दिरमा प्रवेश गरेर आइसकेपछि ऊ एकदम रिल्याक्स फिल गर्ने, आनन्दको हुने, होइन, सकारात्मक सोचको विकास हुने त्यस्तो हुन्छ। त्यही भएर भएका रिस रागहरू द्वेषहरू होइन, भाइचारामा एउटा एकता मेलमिलाप सद्भाव यो विगतमा 78 सालमा जुन भए नि मनमुटाव भए, पार्टीहरू फुटे पनि दाइभाइबीच लडाइँ भयो, यहाँ पनि समस्या देखियो नि। यो 79 सालमा मेलमिलापको, एकताको, सद्भावको, भाइचाराको यो बुद्धिहरू सद्बुद्धिहरू योग छ। देवगुरु बृहस्पतिले जुन किसिमको घमण्ड अहङ्कार छ त्यसलाई पनि त्यागेर एउटा भाइचाराको सम्बन्ध स्थापित गर्ने गर्ने चाहिँ योग छ। र यो वर्ष अन्य वर्षको तुलनामा यो वर्ष विशेष गरेर व्यापारीलाई प्रोटेक्ट गर्नुपर्ने वर्षको रूपमा लेखिन्छ र जुन किसिमको चोर डकैती आतंक मचाउने छन् यिनीहरू पनि पुलिस प्रशासनदेखि लिएर हाम्रो यो वर्षको सुरक्षा संयन्त्रले गर्दाखेरि यिनीहरू पनि डर त्रासमा बाँच्नुपर्ने जस्तो देखिएको छ। भनेपछि एकता सद्भाव मेलमिलाप हुने चाहिँ योग परेको छ होइन। विगतमा हामी यस्ता खालका समस्याहरू भोग्यौँ नि, एकले अर्कालाई माया नगर्ने, प्रेम नगर्ने, स्नेह नगर्ने, सद्भावको व्यवहार नगर्ने, होइन, एकतामा बाँधिनुपर्छ, मेलमिलाप हुनुपर्छ, मिल्नुपर्छ भने त्यो भाव थिएन नि, त्यो भावको विकास हुन्छ। त्यसो यो वर्ष हुन्छ होइन, यो वर्ष त्यो योग परेको छ। अब यो सामाजिक रूपमा हेर्ने भने सांस्कृतिक रूपमा पनि म के लाउँछु, सामाजिक रूपमा चाहिँ हामी के छ, समाजमा एउटा विकास समृद्धि होइन, सद्बुद्धि, समाज मिल्नुपर्छ त्यस्तो खालको छ कि छैन? सामाजिक हिसाबले हेर्ने हो भने यो वर्ष चाहिँ अलिकति बौद्धिक लेभलका, अब स्थानीय चुनाव पनि हुँदैछ होइन, यो वर्ष हेर्नुहुन्छ भने अलिकति बौद्धिक वर्गका व्यक्तिहरू आउन सक्ने चान्सेस चाहिँ एकदमै हाई छ। किन भन्दाखेरि देवगुरु बृहस्पतिले ज्ञान दिनेछन् र शनिले पनि एउटा न्याय दिलाउनेछन् होइन, न्याय दिलाउनेछन्। त्यस कारणले गर्दाखेरि योग्य व्यक्तिहरूले टिकट पाउने, योग्य व्यक्तिहरू आउने त्यस्तो योग भएको हुनाले यो वर्ष चाहिँ केही विकास र समाजमा पनि एउटा किसिमको सुशासन निर्माण हुने तर्फ उन्मुख हुन्छ यो वर्ष र जति पनि हाम्रो पेन्डिङमा रहेको छ जुन अधुरा योजनाहरू यिनले चाहिँ स्थान पाउने र केही नेपालले पनि केही नयाँ कुराहरू दिन सक्ने, जस्तो कि कलाकारिता क्षेत्रमा, स्पोर्ट्स
खेलकुदको क्षेत्रमा प्रगति गर्छ। यो वर्ष हेर्नुभयो भने अन्य वर्षको तुलनामा यो वर्ष चाहिँ देश विदेशमा नाम राख्ने टाइपको चाहिँ खेलहरू प्रस्तुति हुने र यो वर्ष चाहिँ कलाकारितादेखि लिएर फिल्मी इन्डस्ट्रिजमा पनि राम्रो राम्रो मुभीहरूले स्थान पाउने, मुभी बन्ने त्यस्तो योग छ। त्यस कारणले गर्दाखेरि जो कला साहित्य क्षेत्रतिर लाग्नु भएको छ त्यस्तो व्यक्तिहरूले यो वर्ष लगानी गर्नुभयो भने एकदमै राम्रो प्रतिफल पाउनुहुन्छ। जस्तो प्रकारले कि शनि राजा छन्, मन्त्री स्थानमा बृहस्पति छन् र जसको पनि कुण्डलीमा शनि र बृहस्पतिको पोजिसन एकदमै राम्रो छ र त्यो कलाकारिता क्षेत्रमा लागेको छ, जसको पनि कुण्डलीमा शनि र बृहस्पति राम्रो छ र ऊ खेल क्षेत्रमा लागेको छ भने त्यस्तो व्यक्तिले नाम दाम सम्मान सबै कुराहरू प्राप्त गरेर देशको पनि नाम राख्ने टाइपको योग यो वर्ष म देख्छु। अन्य त्यस्ता राम्रो योगहरू केमा पर्छ? विशेष गरेर यो वर्ष चाहिँ अन्न अलिकति बढी उत्पादन हुने हैन, महँगी सँगसँगै अन्न पनि अलिकति बढी उत्पादनशील क्षेत्र कृषि क्षेत्र चाहिँ अलिकति बढी उपभोग हुने टाइपको देखिन्छ र जो नित्य कामहरू गर्नुहुन्छ मजदुर उहाँहरूले न्याय पाउने, उहाँहरूको साइडमा चाहिँ केही राम्रो हुने योग पनि देखिएको छ र प्राइभेट सेक्टरमा काम गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै राम्रो वर्षको रूपमा लिन सकिन्छ। शुभ परेको छ, शुभ छ है यो वर्ष, जसले एकदमै प्रगति हुने उपलब्धिमूलक, जसले हार्ड मेहनत गर्नुहुन्छ, जसले दैनिक काम गर्नुहुन्छ नि हैन, दैनिक काम गर्नुहुन्छ, प्राइभेट सेक्टरतिर काम गर्नुहुन्छ उहाँहरूको चाहिँ एकदमै रचनात्मक सृजनात्मक कुराहरू हैन, नयाँ कुराहरू के प्राप्ति हुन्छ नयाँ कुराहरू रिसर्च हुने हैन, त्यसपछि पूर्वीय दर्शनको अझ बढी क्रेज बढ्ने अथवा तपाईँको मोह यसप्रति लाग्ने, यज्ञ आदि अनुष्ठान हेर्नुहोस् अन्य वर्षको तुलनामा यो वर्ष धेरै यज्ञ हुनेवाला छ। धार्मिक हिसाबले हेर्नु पर्दाखेरि व्यक्तिहरू एकदम आध्यात्मिक हुनेछन् यो वर्ष है र सँगसँगै अब जस्तो व्यापारीहरूलाई अथवा चोरी डकैतीहरूबाट अलिकति सजग हुनुपर्ने, चोरी डकैतीका घटनाहरू घट्ने, अग्नि भयहरू हुने हैन, विशेष गरेर पश्चिमी क्षेत्रहरू अग्नि भय, त्यसपछि मास डेथहरू हुने त्यस्तो सम्भावना छ। जो पश्चिम क्षेत्रतिर बस्नुहुन्छ त्यस्तो व्यक्तिहरू अलि संयमित भएर कार्यहरू गरिदिनु पर्यो। जस्तो कि विक्रम सम्वत जसरी हामी मनाउँछौँ नि, त इस्वी सम्वततिर अलिकति मान्छे त्यतिर तानिएको हो कि? हो, पछिल्लो समयमा हेर्ने हो भने विक्रम सम्वत भन्दा पनि इस्वीय सम्वतको मोह र विदेशी चाडपर्व रीतिरिवाजको एकदमै बढी मोह हैन, बिस्तारै के भइरहेको छ भन्दाखेरि हाम्रो जति पनि धर्म संस्कृति संस्कार पर्वहरू छन् ती पाश्चात्य मुलुकका व्यक्तिहरूले मनाउने र पाश्चात्य मुलुकका जति पनि जस्तो क्रिसमस भयो हैन, ती चाडपर्वहरू उनीहरूका छन् ती हामीले मनाउने भइरहेको छ। यो ठ्याक्कै उल्टो भइरहेको छ। भोलिको दिनमा यस्तो पनि दिन आउन सक्छ कि हामी यहाँबाट वेद उपनिषद र कर्मकाण्डहरूकै अध्ययन गर्नलाई पनि कतै बाहिर जानुपर्ने पो हो कि भन्ने जस्तो पनि छ हैन। त्यसले गर्दाखेरि यो कस्तो भइदियो त भन्दाखेरि हाम्रो विशेष गरेर उच्च पदस्थ स्थानमा बसेका व्यक्तिहरूले पनि हाम्रो धर्मको संरक्षण नगरिदिँदाखेरि यो किसिमको समस्याहरू देखा परेको छ। धर्म सम्बन्धी, हाम्रो संस्कार संस्कृति सम्बन्धी हामीले मनाउँदै आएका पुर्खाहरूले विगतमा एउटा ऐतिहासिक महत्त्व छ नि त यसको त हैन, आध्यात्मिक महत्त्व छ। यस बारेमा हामीले प्रवचन भजन कीर्तन नगर्या हो कि हैन? तर यो वर्ष चाहिँ अब विशेष गरेर अब कोरोना कोभिडका कारणले पनि मौलौनी जस्तो देखिन्छ। त्यसो भए यो वर्ष त तपाईहरुले देख्न सक्नुहुन्छ सुरु नैदेखि धार्मिक हिसाबले हाम्रा जति पनि मठ मन्दिर र हाम्रा देवालयहरू छन् त्यसको संरक्षण गर्ने, यज्ञ आदि अनुष्ठानहरू हुने हैन, यसले पनि लाभ प्राप्ति हुन्छ है देशलाई, एउटा शान्ति सुशासन, मैले अघि पनि भनिसकेँ, अन्त्य हुने, नराम्रो कुराको अन्त्य, राम्रो कुराको उजागर एक्ज्याक्टली किन हुन्छ त भन्दाखेरि धर्मो रक्षिति रक्षितः, जब हामीले धर्मको रक्षा गर्यौं भने बल्ल हाम्रो धर्मले पनि हाम्रो रक्षा गर्ने हो के। त्यो हाम्रो रक्षा गर्ने भनेको जो उच्च पदस्थ व्यक्ति छन् उनलाई सद्बुद्धि दिने हो हैन, सद्बुद्धि दिने भएको हुनाले यो वर्ष चाहिँ अन्य वर्षको
तुलनामा यज्ञ यज्ञादि अनुष्ठानहरू एकदमै हुनेछन् र यो वर्ष चाहिँ हामीले केही चन्द्र आश गर्न सूर्यको सक्छौँ। कुरा गरौँ न नेपालको झन्डामा यसको महत्त्व चन्द्र सूर्य कुराहरू पनि आइरहेको हुन्छ हैन? चन्द्र सूर्य त अब यो कस्तो भइदियो भन्दाखेरि हाम्रो आफूले बनाएको एउटा पहिचानको रूपमा लिन सक्छौँ होइन। तर यो वर्ष चाहिँ विशेष गरेर अलिकति अनिष्ट किन पनि छ झन्डा भन्दाखेरि फहराउन हामी सक्छौँ कि सक्दैनौँ? मैले भने यो वर्षभरि हामी झन्डा फरफराउन सक्छौँ होइन। हरेक हिसाबले चाहिँ हामी शक्तिशाली राष्ट्रहरूसँग पनि सहकार्य गरेर एउटा किसिमको काम गर्न सक्ने सम्भावना छ, रिसर्च गर्न सक्ने सम्भावना छ र विदेशबाट अथवा अन्य मुलुकहरूबाट सहयोगदेखि लिएर सहकार्य गर्ने प्रस्तावहरूदेखि लिएर हरेक कुराहरू आउन सक्ने चान्सेस छ। यही कुरामा चाहिँ सेनालाई अलिकति विवादमा तान्छन् कि भन्ने जस्तो चाहिँ मैले देखिरहेको हो। र यो वर्ष पुसमा चाहिँ चन्द्र ग्रहण र सूर्य ग्रहण एकै महिनामा दुईटा ग्रहण परेको हुनाले पनि अलिकति असोजसम्मको समयलाई चाहिँ अनिष्ट मान्न सकिन्छ। अब म कुरा गर्छु राशिको के। हजुर। अब मीन राशि अन्त्यमा हामी मेष राशिबाट प्रवेश गरेका छौँ। के छ अब धेरै दर्शकहरूले चाहिँ भन्नुहुन्छ कसैको मेष होला, मेन होला होइन, मिथुन होला, धनु होला, के होला यो वर्षभरि के छ? अब यस्तो छ, अब कस्तो होला? जस्तो कि शुभ अशुभ के राशि गर्ने? राशि वाइज हेर्नु पर्दाखेरि 12वटा राशि छन् होइन। 12वटा राशिले मेष राशि, वृष राशि, मिथुन राशि सबै राशिहरूको एकदमै लाभ हुने एक अत्यन्तै राम्रो राशिमा चाहिँ कुन पहिलोमा? अब होइन यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि राशि 12वटा राशि कुनै पनि राशिहरू अशुभ छैनन्। आफ्नो आफ्नो स्थानमा सबै राशिहरूले एकदमै राम्रो रोल गरिरहेको देखिन्छ। हजुर। तर राशिमा पनि जस्तो कि यो वर्षभरि नै सबै 12वटा राशिको नै एक एक राशि भन्नु पूर्व पनि यो 12वटा राशि मध्ये चाहिँ यो वर्ष चाहिँ कुन राशिलाई 7.5 होला, कुन राशिलाई 2.5 होला र यसको प्रभाव के होला र यो भएका व्यक्तिहरू एउटा किसिमको आतंकित नभइकन के गर्नु पर्ला त्योतिर चाहिँ बस्न के? हजुर, बस्नको लागि हामी जाउँ। जस्तो कि यो वर्ष विशेष गरेर शनि ग्रह चाहिँ माघको 27 गतेसम्म मकर राशिमा रहनेछन्, तत्पश्चात कुम्भ राशिमा प्रवेश गर्नेछन्। त्यो भइसकेपछि धनु, मकर र कुम्भ राशिलाई माघको 27 गतेसम्म अन्त्य मध्य र आद्य 7.5 दशा प्रारम्भ हुनेछ। माघको 27 गतेसम्म आद्य 7.5, मध्य 7.5, अन्त्य 7.5। यो 7.5 ले पनि धनु, मकर र कुम्भ, धनु, मकर र कुम्भ राशिलाई है। त्यसपछि माघको 27 गते पछि चाहिँ आद्य 7.5 मीन राशिलाई पनि आद्य 7.5 रहेको छ। त्यस्तै गरेर मिथुन र तुला राशिका लागि माघको 27 गतेपछि 2.5 दशा चल्नेछ भने कर्कट र वृश्चिक राशिलाई 2.5 दशा प्रारम्भ हुनेछ यो वर्षभरि है। अब यो वर्ष अब यो आद्य 7.5 चल्यो, मध्य 7.5 चल्यो, अन्त्य 7.5 चल्यो हैन। अब सबैलाई यो राशि अब एउटै राशि भएका हजारौं जना छौँ हामी हैन। अब सबैलाई यसको नेगेटिभ प्रभाव अथवा अशुभ प्रभाव पर्ने होइन। जस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तो कि कतिपय मानिसहरूले राशिले जे बताए त्यही हुने हो भने चिन्ता पनि लिनुहुन्छ। त्यसलाई कसरी तर हामीले शुभ बनाउन सक्छौँ त यसलाई गराउन सक्छौँ। जस्तो कि राशि तपाईँको अशुभ छ भनेर तपाईँ कामै नगर्दिने होइन हैन। जस्तो कि कर्मण्यवाधिकारस्ते मा फलेषु कर्म कदाचन भनेर भन्छ गीतामा, श्रीमद् भगवत गीतामा भनिएको छ। जस्तो कि कर्म गर फलको आश नगर हैन। र एउटा राशिले सपोर्ट गर्ने कुराहरू छुट्टै छ हैन। कर्मले पनि जित्छ। त्यो भएको हुनाले भाग्यमा मात्रै विश्वास गर्नु भएन। तपाईको जब कर्म र भाग्य सँगसँगै लिएर जानुभयो, तपाईँ हार्ड मेहनत पनि गर्नुभएको छ, तपाईँलाई भाग्यले पनि साथ दिएको छ भने मतलब मान्छे सक्सेस हुने हो हैन। जति पनि सक्सेस व्यक्तिहरू छन् तिनीहरूको हेरियो गुड टाइममा, जस्तो कि बृहस्पति तपाईँको कुण्डलीमा बलवान छ, शनि बलवान छ, मङ्गल बलवान छ, त्यसैको दशा चलिरहेको छ र तपाईँ मेहनत गर्नुभएको छ भने बल्ल तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। तपाईँको कुण्डलीमा सबै ग्रह मेरो बलवान छन्, म त यतिकै कमाउँछु भनेर त हुँदैन। त्यो भएको हुनाले जति पनि हामीले मध्य 7.5, अन्त्य 7.5, आद्य 7.5 को कुराहरू गऱ्यौँ, जस्तो धनु, मकर र कुम्भ राशिलाई चाहिँ माघसम्म चाहिँ अन्त्य मध्य र आद्य 7.5 छ भने जसको कुण्डलीमा शनि महादेव अशुभ छन् भनेको नीचो छन्, शत्रु छन् हैन, त्यस्तो व्यक्तिलाई मात्रै यो शनिले प्रभाव पार्नेछ। जसको कुण्डलीमा शनि उच्च छ, शनि बलवान छ,
शनि एकदमै पावरफुल भएर बसेको छ, त्यस्तो व्यक्तिले यही दशामा आद्य 7.5 मध्य 7.5 अन्त्य 7.5 मान्छेले प्रगति गर्नेछ। हेर्नुहोस् है, मान्छेलाई चाहिँ एउटा किसिमको अहिले आम सर्वसाधारणलाई के छ त भन्दाखेरि एउटा त्रास जस्तो छ कि हैन, ओहो ल अब के न भइहाल्ने हो कि भन्ने जस्तो, ल 7.5 भनिदिनु भयो गुरुले मलाई, एकदमै बर्बाद छ, त्योतिर नजानुस् हैन, त्योतिर नजानुस्। जस्तो कि तपाईँले पनि अलिकति हेर्नुस्, खोज्नुस्, बुझ्नुस्। तर के हुन्छ त भन्दाखेरि जसको शनि बलवान छ त्यस्तो व्यक्तिहरूले 7.5 नै प्रगति गरेको देखेको छौँ। 7.5 नै घर गाडी वाहन उपभोग गरिरहेको समय छ। त्यो भएको हुनाले जसको कुण्डलीमा वर्षभरि नै शनि र बृहस्पति बलवान छ त्यस्तो व्यक्तिहरूको लागि त यो 79 एकदमै राम्रो छ। त्यस्तो व्यक्तिहरूले मान सम्मान प्रतिष्ठा घर जग्गा जमिन जुन पहिलादेखि प्रोसेस गरिएका जुन पेन्डिङ छन् ती कामहरू बन्ने छन्। अधुरा अपुरा कामहरूले सार्थकता पाउँछन्, कामहरू बन्ने छन् र बौद्धिक लेभलका व्यक्तिहरूसँग विद्वान जनहरूसँगको उनीहरूको सहकार्य हुनेछ हैन। त्यस्ता व्यक्तिहरूको र जसको 7.5 छन्, जस्तो धनु मकर र कुम्भ राशि र मीनलाई अन्त्य 7.5 छ, आद्य 7.5, त्यस्तै गरेर मिथुन र तुला राशिलाई चाहिँ अडैया शनि छ माघको 27 गते सम्म। त्यसपछि माघको 27 गतेपछि चाहिँ कर्कट र वृश्चिकलाई जुन छ, यहाँहरूको चाहिँ यदि शनि बलवान छ भने तपाईँहरूले केही पनि गर्नु पर्दैन, तपाईँहरूलाई शुभ फल प्राप्त गर्छ। अब यी राशिहरूमध्ये जसको शनि निचो छ, जसको शनि शत्रु छ र जसको शनि अशुभ भएर बसेका छन् त्यस्ता व्यक्तिहरूलाई झुटा आरोपहरू लाग्ने, विवादमा पर्ने, रोगी र ऋणी गराइदिने हैन, र एउटा किसिमको मानसिक तनाव र मुद्दा मामिलाको खेप्नु पर्ने, झैझमेलाहरू आइलाग्ने त्यस्तो योग भएको हुनाले यस्तो व्यक्तिहरूले के गर्ने, कसरी सङ्कटलाई हटाउने अथवा कसरी यसलाई सकारात्मकतिर लिएर जाने भन्नुहुन्छ भने नकारात्मकलाई सकारात्मक कसरी परिणत गर्ने भनेको आफैले गर्नुपर्ने हुन्छ, कसैले गरिदिएर हुन्छ भन्ने चाहिँ हुँदैन। विशेष गरेर शनि महादेवलाई प्रसन्न गराउनको लागि दृष्टिविहीनहरूलाई सेवा गर्ने भनेको भोजन आदि गराइदिने, वस्त्र धारण गरिदिने हैन, वस्त्रहरू दान गर्ने अथवा तपाईँको भोजन गर्ने भनेको सबैभन्दा पहिला तपाईँले दृष्टिविहीनको सेवा गर्नुहोस्, जसको शनि कमजोर छ है, 7.5 अडैयाहरू चलिरहेको छ, एकदमै चाँडो प्रभाव यसले पार्छ। र तत्पश्चात यसको जस्तो शनिबारको दिन तेल, मास, गहत, फलामहरू तपाईँहरूले दान गर्न सक्नुहुन्छ। एउटा शनिबार एउटा गरेर नि गर्न सक्नुहुन्छ। जसले तपाईँको यज्ञ इत्यादि गराउन सक्नुहुन्छ त्यस्तो व्यक्तिहरूले शनिको उपाय गर्ने, शनिको जप पाठ गराइदिने, ग्रह शान्ति गरिदिने, शनिको जपहरू गराइदिएर तिल तेल कालो चिजहरू चाहिँ दान गरिदिनु भयो भने सँगसँगै पिपलको वृक्षमा शनिबारको दिन सूर्य उदय हुनभन्दा पहिला, किन भन्दाखेरि पिपलको रुखमा लक्ष्मी र अलक्ष्मी दुइटैको वास हुन्छ। यो धर्मशास्त्रमा भनिएको छ। जब समुद्र मन्थन गर्दाखेरि त्यहाँबाट अमृत मात्रै निक्लिएको छैन, कालकुट नाम गरेको विष निक्लिएको छ, अलक्ष्मीको ऊ भएको छ। अलक्ष्मी त्यहाँबाट उत्पन्न भएर विष्णुलाई नछोडिसकेपछि लक्ष्मीकै बहिनी हुनुहुने हैन। अनि विष्णु भगवानले के गर्नुभएको छ त भन्दाखेरि पिपलको रुखमा लिएर गएर दिदी र म सँगै भेट्न आउँछौँ, तिमीलाई यहाँ बस एकैछिन, म गएर आउँछु भनेर त्यहाँ छोडेर शनिबारको दिन मात्रै लक्ष्मी र विष्णुको सूर्य उदय हुनभन्दा पहिला अलक्ष्मीलाई भेट्न आउने भएको हुनाले विष्णु भगवान हुँदै गर्दाखेरि चाहिँ पिपलमा जल चढाइयो भने मात्रै शनिदेव प्रसन्न हुने हुन्। यसको पछाडिको धार्मिक विश्वास अथवा हाम्रो पौराणिक हिसाबले हेर्नु पर्दाखेरि त्यो भएको हुनाले जसको शनि कमजोर छ त्यस्तो व्यक्तिहरूले चाहिँ पिपलमा जल चढाउने, सक्नेले जप गराइदिने, यज्ञ इत्यादि अनुष्ठानहरू गर्ने, मन्त्र जप गराउने, ग्रह शान्ति गर्ने र दृष्टिविहीन व्यक्तिहरूको मिष्टान्न भोजन प्राप्तिदेखि लिएर वस्त्रहरूदेखि लिएर एकदमै चाँडो भनेको चप्पलहरू, ऊनहरू यस्तो दान गर्नाले चाहिँ शनिको अशुभ प्रभावबाट बच्न सकिन्छ। अलिक बढी यो वर्षमा अलिकति राम्रो हुने शुभ राशि चाहिँ कुन छ? विशेष गरेर यो वर्ष चाहिँ शुभ हुने राशिहरूलाई लिग्नु पर्दाखेरि हामीले लिग्न सक्छौँ कर्कट राशि हैन, त्यसपछि गएर तुला राशि, कुम्भ राशिलाई चाहिँ विशेष हामीले
धेरै राम्रो शुभ छ। शुभ राशिहरूमा लेख्न सक्छ। उहाँहरूले चाहिँ त्यस्तो केही गर्नु पर्दैन, वर्षभरि उहाँलाई फलदायी नै छ, राम्रो उत्तमै रहेको छ, उत्तम नै रहेको छ। शुभ साहित्य परेको छ। यो वर्ष अन्य वर्षको तुलनामा यो वर्ष चाहिँ उहाँहरूले राम्रो प्रगति गर्ने, राम्रो स्थान पाउने, जस्तो प्रमोसनमा बाधा व्यवधान भएको छ, प्रमोसनहरू हुने, विदेशको काम गरेर बसिराख्नु भएको छ, विदेशका कामहरू बन्ने, सन्तान प्राप्तिदेखि लिएर हरेक कुराहरूबाट उहाँहरूलाई खुसीहरू, उमङ्गहरू, उत्साहहरू प्राप्त हुने जस्तो देखिन्छ। जस्तो परिवारमा, सबै परिवारमा मेलमिलापको के छ अवस्था परिवारभित्र हुन्छ नि? जस्तो राशि वाइज, हजुर हजुर, राशि वाइज हेर्नु पर्दाखेरि सबै राशिहरू राम्रा छन्। मैले भनिहालेँ जसको शनि कमजोर छ र ऊ 7.5 अढैयामा चलिरहेको छ भने त्यस्तो व्यक्तिहरू घर परिवारबाट छुटिएर बस्नुपर्ने, अलिकति रोगी र ऋणी हुने, जति उपचार गर्दाखेरि पनि रोग पत्ता नलाग्ने, त्यस्तो किसिमको समस्याहरू देखिन सक्छन्। अन्य राशिहरूको लागि भने त्यस्तो छैन, जसको 7.5 चलिरहेको छ, अढैया चलिरहेको छ र शनि कमजोर भएका व्यक्तिहरूले चाहिँ विशेष सावधानी अपनाउनु जरुरी देखिन्छ। महिनामा कुन राम्रो छ यो वर्षको अति उत्तम शुभ साहित्य महिनाहरू भन्छ यो दिनहरू बारहरूमा? जस्तो विशेष गरेर बारहरूमा त मङ्गलबार, शनिबार, त्यस्तै गरेर आइतबार, यी अलिकति खरो बारको रूपमा लेख्छ। यी बारहरू काम गरेका कामहरू चाहिँ एकदमै तपाईँको मान्छे एकदम प्रेसरमा काम गर्नुपर्ने, होइन, हतारमा गर्नुपर्ने, झ्याप्प लगानी गरिदिइहाल्ने त्यस्तो हुन्छ भने जस्तो कि बिहिबार, शुक्रबार, सोमबार, बुधबार यी कार्यहरू गर्नका लागि जस्तो जग्गा जमिन प्रपर्टीहरू किन्दाखेरि सकेसम्म आइतबार, मङ्गलबार, शनिबारहरू नगर्नुहोस्, होइन। जसले जग्गा जमिन रियल इस्टेटको काम गर्दै हुनुहुन्छ त्यस्तो व्यक्तिहरूले चाहिँ सक्नुहुन्छ भने शुक्रबार, बिहिबार, सोमबार, बुधबारको दिन पारेर गर्नुहोस्। जग्गा जमिन, घर, लेनदेनका कुराहरू, होइन। त्यस्तै गरेर जो कलाकारिता साहित्य क्षेत्रतिर लाग्नुभएको छ, कलाकारिता क्षेत्रतिर लाग्नुभएको छ त्यस्तो व्यक्तिहरूले शुक्र ग्रहले हेरिन्छ, होइन। शुक्र ग्रहले आध्यात्मिक भौतिक सुख सुविधाहरू हेर्ने भएको हुनाले शुक्रबारको दिनलाई पारेर गर्नुहोस्। जो मिडिया सेक्टरतिरहरू लाग्नु भएको छ त्यस्तो व्यक्तिहरूले बिहिबार, शुक्रबार, सोमबारको दिन पारेर गर्नुहोस्, होइन। विशेष गरेर यो 3वटा बार चाहिँ अलिकति अशुभ मानिन्छ र 2078 सालमा कुन कुन महिना एकदमै शुभ होलान् भनेर भन्नुभएको थियो। 79 सालमा सरी, यो 79 सालमा चाहिँ विशेष गरेर हेर्नु पर्दाखेरि भदौ महिना एकदमै राम्रो छ देश र जनताको लागि, हैन। भदौ महिना चाहिँ अलिकति राम्रो छ। त्यस्तै गरेर तपाईको प्रगति हुने, उपलब्धि हुने, हैन। मङ्सिर महिना राम्रो छ, सुख शान्ति हुने। मङ्सिर महिना राम्रो छ, माघ महिना चाहिँ राम्रो छ। अलिकति अशुभ भनेको असोज महिना, असार, असोज र पुष महिना चाहिँ अलिकति अशुभ मानिएको छ। यो बेला देश जनताको लागि, देश र जनताको लागि जस्तो कि एउटा किसिमको अप्रिय घटनाहरू घट्ने, होइन। त्यसपछि रोग र ऋणहरू एकदमै थपिने, एउटा किसिमको उच्च पदस्थ व्यक्तिले पनि दम्भ गर्न खोज्ने त्यस्तो टाइपको समय देखिन्छ यी 3 महिना। योजनाहरू जस्तो कि 78 सालमा बनाइएका योजनाहरू चाहिँ पुरा हुन्छन् 79 सालमा भनेर यहाँले भन्नुभयो। यो 79 सालमा बनाइएका योजनाहरू चाहिँ यही सालभित्र पुरा हुन्छन्? 79 सालमा चाहिँ दीर्घकालीन योजनाहरू बन्नेछन्। दीर्घकालीन जस्तो कि रोकिएर छोड्ने अथवा योजना बनेर बिचमै अलमल हुने त्यस्तो टाइपको योजना भन्दा पनि यो 79 सालमा चाहिँ शक्तिशाली राष्ट्रहरूले सहकार्य गरेर एउटा ठुलो योजनाहरू, होइन, बन्ने र त्यसले चाहिँ स्थिरता पाउने टाइपको योजनाहरू यो वर्ष बन्दैछ। भनेपछि दीर्घकालीन योजनाहरू चाहिँ लाभकै सङ्केत देखिएको छ। हजुर। यो धर्म सम्बन्धी हेर्ने हो भने धार्मिक मूल्य मान्यताहरूले कतिको प्राथमिकता पाउँछन्, के छ? यो वर्ष अब देवगुरु बृहस्पतिले मन्त्रीको रोल खेलेको हुनाले, मन्त्री स्थानमा विराजमान भएको हुनाले अन्य वर्षको तुलनामा यस वर्ष धर्म कर्म आध्यात्मिक क्षेत्रतिर चाहिँ एउटा नेक्स्ट स्टेपमा अथवा हामी अर्को फड्को मार्नेछौँ यो वर्ष। धार्मिक कुराले चाहिँ प्रगति गराउने देखिन्छ। एकदमै धार्मिक हिसाबले चाहिँ नास्तिक व्यक्तिहरूलाई पनि धर्म कर्ममा चाहिँ लिएर जाने जस्तो देखिन्छ यो वर्ष। सम्पूर्ण दर्शकहरूले देशव्यापी रूपमा विश्वमा हामीलाई यो माउन्टेन टेलिभिजनलाई माया गर्ने सम्पूर्ण दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ, होइन। त्यसमा पनि आजको दिनलाई कसरी शुभ बनाउने, कसरी राम्रो तरिकाले मनाउने, आज हित हुने कुराहरू, राम्रो कुराहरू, नयाँ विचारहरू, नयाँ योजनाहरू, नयाँ सपनाहरू कसरी बनाउने, होइन, नयाँ जोस जाँगर जतिसुकै विगतमा जे भए नि त्रुटि गल्तीहरूलाई कसरी सच्याउने
राम्रो कुरा कसरी गर्ने, उजागर कसरी गर्ने भनेर सोचिरहनु भएको छ। बिहानदेखिबाट उहाँहरू व्यस्त नै हुनुहुन्छ, मन्दिर जाने, पाठ पूजा, नित्य कुराहरू गरिरहनु भएको छ। साथीभाइ भेटभाट गर्ने होइन, कोही साथीसँग मनमुटाव छ भने ओहो गर्नुहुन्न, मिल्नुपर्छ, मित्रता कायम गर्नुपर्छ, एकतामा बाँधिनुपर्छ भनिरहनु भएको छ होइन। उहाँहरूलाई तपाईँको एउटा सन्देश चाहिँ के छ दर्शकहरूलाई? स्वदेश तथा विदेशबाट हामीलाई हेर्नुहुने दर्शक महानुभावहरूलाई विशेष गरेर आजको दिन मैले अघि पनि भनिहालेँ, बिहिबारको दिन परेको छ, देवगुरु बृहस्पतिको दिन भएको हुनाले सक्नुहुन्छ भने पहेँलो वस्त्रहरू धारण गरिदिनुहोस्। आजको दिन सात्विक भोजनहरू गरिदिनुहोस् र सक्नुहुन्छ भने मठ मन्दिरमा माछा मासुहरू भन्दा पनि अलिकति सकेसम्म चाहिँ सात्विक भोजन गर्नुहोस् र सक्नुहुन्छ भने मठ मन्दिर कुनै देवालय गएर दर्शन गर्नुहोस्। देवालय गएर दर्शनै गर्नुपर्ने पनि छैन, जस्तो आफ्नै घरमा हुनुहुन्छ, अलिकति आफूभन्दा अग्रज हुनुहुन्छ भने उहाँहरूको सम्मान गर्नुहोस् आजको दिन है। र विशेष गरेर आजको दिन दुखी असहायको सेवा गर्ने, एउटा किसिमको सकारात्मक सोचहरू राख्ने, सकेसम्म आज कसैसँग पनि विवाद नगर्ने, रिस राग द्वेष नराख्ने। आजको दिन पखलास तँलाई म देखाउँछु भन्ने किसिमको चाहिँ रिस राग द्वेष चाहिँ आजको दिन नराखेर सबै व्यक्तिहरू चाहिँ एकदमै पोजिटिभली भइदिनुहोस्। जसले मठ मन्दिरमा गएर सेवा गर्न सक्नुहुन्न, दर्शन गर्न सक्नुहुन्न, एउटा अन्तरआत्माबाट आफैले भित्रबाट मान्नुहोस् र आफूभन्दा अग्रजको सधैँ सम्मान गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको वर्षभरि नै शुभ रहनेछ, सकारात्मक सोच तपाईँको विकास हुनेछ। त्यस कारणले गर्दाखेरि रोग र त्रासबाट पनि तपाईँ बस्नुहुनेछ। आजको दिन चाहिँ विशेष गरेर खानपानमा विचार गर्नुहोस्, बोली व्यवहारमा विचार गर्नुहोस्, आफ्नो ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई चाहिँ आज बस राख्नुहोस्। भनेको मनलाई स्थिर गर्नलाई पनि यो गर्न जरुरी छ। त्यो भएको हुनाले जब मन स्थिर हुन्छ, सकारात्मक सोच हुन्छ, अनि बल्ल तपाईँको जीवनमा प्रगति हुन्छ, एउटा किसिमको सत्मार्गतिर तपाईँ लाग्नुहुनेछ। र धेरै व्यक्तिले भन्नुहुन्छ सत्मार्ग कसरी जाने होइन, उहाँहरू शान्ति कसरी प्राप्त गर्ने, खुसी कसरी प्राप्त गर्ने, प्रगति कसरी गर्ने भन्नुहुन्छ। तर आज विशेष दिन, आजको दिनमा हामीले अठोट गऱ्यौँ भने आजबाट म रिसाउँदिनँ, झैझगडा गर्दिनँ, कसै नराम्रो गर्दिनँ, म राम्रो मात्रै कुरा सोच्छु, राम्रो मात्रै गर्छु, सहयोग गर्छु, सबैसँग मिल्छु, त्यो हिसाबले त्यो सोच्यो भने, अठोट गऱ्यो भने वर्षभरि फलिफा भनौँ न, वर्षभरि फलदायी हुनेछ। र ल त आफैले गलत काम गर्दिनँ, त्रुटि हुँदैन होइन। हजुर, म जे गर्छु राम्रो गर्छु। जस्तो कि एउटा किसिमले कसरी हेर्न सक्नुहुन्छ भने एउटा रिसाइराख्ने व्यक्ति र एउटा शान्त स्वभावको व्यक्तिमा चाहिँ छुट्टै किसिमको हुन्छ कि, जस्तो कि हाम्रो शरीरको पनि वरिपरि तपाईँको छुट्टै औरा छ, मेरो छुट्टै औरा छ। यदि तपाईँ सकारात्मक हुनुहुन्छ भने तपाईँको सकारात्मक औराहरू छ, जो नकारात्मक भएको अथवा अलिकति त्यस्तै व्यक्तिहरू, रिस गर्ने व्यक्तिहरू नि तपाईँको नजिक आइसी पोजिटिभ त्यस्तो भयो भने त्यस्तो व्यक्तिहरू नि पोजिटिभ भइदिने। अब सधैँ झगडा गर्ने, विवाद गर्ने, अरूको रिस राग द्वेष गर्ने व्यक्तिहरू छ भने उसको भाइ त्यसको औरा नै त्यस्तै भएको हुनाले आफूलाई चाहिँ सकारात्मक त्याग्नु पर्यो, हटाउनु पर्यो। हजुर, आजकै दिनबाट यहाँहरूले गर्नु पर्यो। जस्तो कि मनलाई बस गर्नको लागि, एउटा सकारात्मक सोचलाई विकास गर्नको लागि खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। किन भन्दाखेरि जस्तो तपाईँले भोजन गर्नुहुन्छ त्यस्तै तपाईँको दिमाग र त्यस्तै तपाईँको बुद्धि हुन्छ। भनेपछि विशेष हामीले भोजनमा ध्यान दिनु एकदमै भनेको तपाईँले खानपान र रहनसहनमा चाहिँ तपाईँले सबैभन्दा पहिलो भनेको तपाईँले पूजा गर्नु पर्दैन। पूजा गरेर कसैले पनि सुख शान्ति समृद्धि प्राप्त गर्दैन। जस्तो कि पूजा गरिसकेपछि एउटा सकारात्मक सोचको विकास हुन्छ, तर मान्छे नै परिवर्तन हुने भनेको उसको भोजन र रहनसहनले हो। त्यस कारणले गर्दाखेरि घरको वातावरण त्यही अनुसार गर्नुहोस्। एउटा सामान्य हिसाबले हेर्नुहुन्छ भने एउटा बच्चा छ, सानो बच्चा छ, उसको व्यक्तित्व विकास हुँदैछ, उसको मेन्टल्ली विकास हुँदैछ। कुनै माताले, कुनै आमाले उसलाई झर्केर मात्रै बोल्नुहुन्छ भने ऊ डराइरहेको हुन्छ, त्रसित हुन्छ, उसको व्यक्तित्व विकास हुनबाट कुण्ठित भइरहेको हुन्छ। त्यस कारणले बच्चाहरू झर्केर कराउने आमाले कराएको बच्चा र एकदमै पोलाइटली मायाले गरेको बच्चामा हेर्नुहोस् डिफ्रेन्ट हुन्छ। उसको पढाइदेखि लिएर उसको व्यक्तित्व विकासदेखि लिएर हरेक कुराहरू। त्यस कारणले गर्दा सबैभन्दा पहिला आफैलाई यदि तपाईँले बदल्नु छ भने सरसफाइमा ध्यान दिनुहोस् र खानपानमा ध्यान दिनुहोस् र आफू बस्ने घर वरिपरि एकदमै स्वच्छ भएर बस्नुहोस्। तपाईँ धेरै कुराहरू तपाईँले परिवर्तन पाउनुहुन्छ। हस्,
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि शुभकामना छ नयाँ वर्ष। हस्, यहाँलाई पनि र माउन्टेन टेलिभिजनलाई पनि मैले जानेका केही कुराहरू राख्न दिनुभयो। स्वदेश तथा विदेशबाट हेर्नुहुने आम दर्शक महानुभावहरूलाई हाम्रो धर्म संस्कृति संस्कारप्रति चाहिँ अलिकति खोज अनुसन्धान गरेर यहाँहरूले धारणा राखिदिनु होला भन्दै म ज्योतिषी शिवराज रेग्मी बिदा चाहन्छु। हस्, दर्शकबिन बिदा माग्ने बेला भइसकेको छ। जाँदा जाँदै यहाँहरूलाई फेरि पनि नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार।